300 rupees my kapda. 400 rupees my 400. Mala yo mon pareko bhaneko esko yo side side ko design ho ke 21 first birthday ma lagako the. And I'm 24th birthday ma nai ta aisa huncha ke like just at rupees 500. Hello family, namaste. Zalupa, welcome back to my channel or welcome to my channel if you are new here. My name is Lakshmi and ma chai ho pokhara bata. स्वागत छ आजको मेरो नयाँ ब्लगमा. सो फाइनली मलाई चाहिँ यो भिडियो कति अगाडिबाट गर्न मन लागिरहेको थियो, फाइनली आज म गर्दैछु. सो इन दिस भिडियो आइएम गोइङ टु सो यु हाम्रो कपडाहरू एकदमै सस्तो प्राइसमा. आइएम गोइङ टु सेल माई क्लोथ्स थ्रु दिस ब्लग. अनि हजुर धेरै धेरै धेरैजनाले चाहिँ प्लिज लक्ष्मी दिदी हजुरको कपडा थ्रिफ्ट गर्नु, हजुरको मैचे कलेक्सनको ड्रेसहरू अलिक सस्तो सेलमा बेच्नुहोस् भनेर भन्नुभएको थियो. अनि हजुरको कुरा त म सुनिहाल्छु नि, त्यही भएर आजको ब्लगमा चाहिँ म हजुरलाई सस्तो राम्रो कपडाहरू देखाउनेवाला छु. यति धेरैजनाले मलाई प्लिज लक्ष्मी दिदी हजुरको कपडा थ्रिफ्ट गर्नु, यति धेरै कपडा छ थ्रिफ्ट गर्नु भनेर भन्नुभएको थियो. साइडमा राखिरहेको थिएँ कपडाहरूलाई, फाइनली आज मौका आयो. अनि टुमर्स धेरै कपडाहरू छ क्या, अनि यो कपडाहरू अब यत्तिकै घरमै थन्काएर राख्नुभन्दा बल्ल कुनै कुनै अब थ्रिफ्टको लुगाहरू चाहिँ बल्ल एक दिनमा अब 2-3 आवर्सको लागि लगाएको लुगाहरू हो होइन. अनि कुनै चाहिँ 1 डेको लागि लगाएको, अनि कन्डिसन 10 मा 10 छ. सो या सेलिङ माई क्लथ्स एक कति रुपिजमा भन्दाखेरि चाहिँ 300, 500, 800, 1200, 1500 रेन्जमा छ. अनि नट ओन्ली थ्रिफ्ट, नयाँ नयाँ कपडाहरू पनि छ, अहिलेसम्म नलगाएको लुगाहरू पनि छ. अनि यस लेट्स गेट स्टार्टेड. धेरै पक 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 नगरिकन लेट्स गेट स्टार्टेड है त. सुरुमा चाहिँ अब सस्तोबाट स्टार्ट गरौँ. सो सबभन्दा सस्तो 300 रुपिजमा कपडा, त्यो पनि ब्रान्ड न्यू यो चाहिँ हो वान पिस हो. यस्तो छ अलिकति, यो मैले साइडमा चाहिँ भिडियो प्ले गरिदिन्छु है सबै कपडाहरूको कुन कुन छ भिडियो त्यो चाहिँ प्ले गर्छु. यो प्रिन्टमा छ ड्रेस, दिस इज फ्रम सिन. यो चाहिँ नयाँ हो, अहिलेसम्म लगाएको छैन. यो चाहिँ 2 पिस छ हामीसँग. ए मैले प्राइसै भन्नु पछि प्राइस भन्यो त मैले. यो जस्ट एट रुपिज 400 यो वान पिस. राम्रो छ, लगाउँदाखेरि राम्रो देख्छ. मिडियम साइज हो सिन, ब्रान्ड न्यू. यो चाहिँ टी हो, यसरी लगाउनेवाला. सो क्युट, कस्तो प्रिटी छ. मैले त साइडमा फोटो राखिदिन्छु. दिस इज जस्ट 400 रुपिजमा 400. यो पनि ब्रान्ड न्यू हो. दिस रेड बिगिनी टप, यो लगाएको चाहिँ आई थिङ्क यो लगाएको फोटो छैन, बिकज म एकचोटि त्यो स्विमिङ गर्दाखेरि त्यो एकचोटि आधी घन्टाको लागि मात्रै लगाएको थिएँ, त्यही भएर यसको मैले फोटो छैन. दिस इज सो क्युट, अनि रेड कलरमा राम्रो पनि छ. सिनकै हो, धेरै जस्तो कपडाहरू सबै सिनकै छ मसँग है. अनि यो चाहिँ जस्ट एट रुपिज 300 प्लस. यो कपडाहरू हजुरलाई लिनु छ भने चाहिँ यु क्यान डिएम अस मैचा कलेक्सनमा, स्क्रिनसट गरेर हामीलाई फोटो पठाउँदा हुन्छ. अनि या डेलिभरी अल ओभर नेपाल, सबैमा डेलिभरी हुन्छ. दिस इज अर्को एउटा क्युट टी, यो चाहिँ एचएनएमको हो. यस्तो छ क्युट टी, 300 रुपिज. हेर्नुहोस् यहाँ क्युट टी साइज UK 8 Europe 36 भनेपछि UK 8 भनेको त के स्मल साइज हो क्या है, तर अलिकति स्ट्रेचेबल छ. मलाई पनि अर्थ मलाई मिडियम लाउने पनि हुन्छ. गाइज दिस इज द वान पिस, यो चाहिँ ब्ल्याक एन्ड व्हाइट वान पिस हो. घोडासम्म आउँछ. यु क्यान स्टाइल विथ योर बेस्टी. यो चाहिँ 2 पिस छ हामीसँग, जस्ट एट रुपिज 500 500 को वान पिस, जस्ट एट रुपिज 500. ग्राब इट, ग्राब इट. यो चाहिँ ट्युब टप हो, लास्ट पिस बाँकी रहेको छ. यो पनि फेभरेट, आई हेभ अल्सो दिस, मैले लगाउँछु. यो पनि नयाँ हो यो कपडा, यो चाहिँ 500 रुपिजमा, जस्ट एट रुपिज 500. यो पनि मैले एक्चुली रिल्स बनाउने बेला मात्रै लगाएको थिएँ. बोहोको हो यो चाहिँ, बोहोको इन साइज स्मल, तर फिट्स टु मिडियम हो. UK 8 भनेको स्मल हो कि यो ट्याग पनि थियो अस्ति, यो फोटो हिँड्दा निकालिदिएको फोटो हिँड्दाखेरि. सो क्युट, मलाई यो मन परेको भनेको यसको यो साइड साइडको डिजाइन हो क्या. वाउ, कस्तो राम्रो देख्छ हजुरको बडी, सेक्सी देख्छ बडी.
यो चाहिँ रेड कलर होइन, यो चाहिँ मरुन कलर हो. ओह माय गॉड, दिस इज वन अफ माय फेभरेट. यो चाहिँ हो व्हाइट जम्पसुट. लुक एट दिस, लुक एट दिस. यो चाहिँ जाराको हो, जाराको. अनि यो चाहिँ खास साइज स्मलमा हो होइन, तर फिट्स टु मिडियम लार्जलाई नै फिट हुन्छ. माइन अलिअलि ठुलो हुन्छ कि, त्यही भएर चाहिँ आइएम गोइङ टु सेल दिस 800. सङ्गीत दाले एकचोटि लाउनु भयो क्या हो, एकचोटि लाउनु भयो सङ्गीत दाले. सो या 800, किनभने यो जाराको हो. मलाई अट्ने भए मै लाउँथेँ, तर मलाई अट्दैन, अलिकति ठुलो हुन्छ मलाई, त्यही भएर. दिस इज ब्ल्याक कलरको वान पिस, जस्ट एट रुपिज 700. यो चाहिँ थ्रिफ्ट हो, भिनेक टाइप्सको यस्तो हुन्छ, यस्तो प्रिटी छ कि, मलाई राम्रो लाग्छ. यो चाहिँ हो टी सर्ट. आई हेभ वेयर दिस एकचोटि मात्रै, सो या आइम गोइङ टु थ्रिफ्ट दिस एट जस्ट रुपिज 500. भनेपछि अलिक ठिक्कको प्राइसको दिनुपर्थ्यो नि हजुरलाई. ब्ल्याकमा ब्राउनको कम्बिनेसन सङ गुड. अर्को छ यो यो पार्ड प्रिन्ट टी सर्ट विच इज स्ट्रेचेबल, अनि यसको क्वालिटी पनि राम्रो छ. यो चाहिँ आई डोन्ट नो कुन ब्रान्डको हो, स्ट्रेचेबल हो, स्मल मिडियम लाउनेलाई हुन्छ, जस्ट एट रुपिज 400 रुपिज. त्यस्तो यो गर्मी पनि हुँदैन यो कपडाले, खासै त्यस्तो गर्मी हुने कपडा पनि होइन. अनि अर्को छ यो सी थ्रु टी सर्ट हो, यो चाहिँ फुलवाला हो, हातको फुल स्लिभ हो, सी थ्रुवाला हो. लाइक भित्र चाहिँ व्हाइट कलरको, व्हाइट ब्रा ओर व्हाइट त्यो स्यान्डो टाइप्सको त्यो हुन्छ नि, त्यो लगाउँदाखेरि चाहिँ पर्फेक्ट देख्छ. इन साइज यस जस्ट एट रुपिज 400. ओ माई गॉड, यो चाहिँ मेरो स्पेसल वान पिस हो, ब्लु कलरको, स्काई ब्लु कलरको. यो चाहिँ थ्रिफ्टमा हो, यो पनि जस्ट एट रुपिज 500. आई हेभ वेयर दिस मेरो लास्ट टाइम कहिले भन्थेँ 21 फर्स्ट बर्थडेमा लगाएको थिएँ, अनि अहिले म 24 बर्थडे बनाएँ नि त, अहिलेसम्म छ कि, लाइक स्पेसल वान पिस हो यो चाहिँ, ब्लु स्काई ब्लु कलरको. त्यही भएर यो चाहिँ 500 रुपिजमा, जस्ट 10 रुपिज 5, केही ड्यामेज भएर 4 वर्ष पुरा. दिस इज माई यो लङ वान पिस हो, फुर्रो पर्दा यसरी घुम्न पनि मिल्छ होइन यो वान पिस. मैले चाहिँ यो बेसमार्कबाट लिएको थिएँ 1800 हो कि 1900मा, हाम्रो साथीको बेबी सावरमा सेम सेम लगाउनु भनेर. यस आइएम गोइङ टु थ्रिफ्ट दिस जस्ट एट रुपिज 800 800, हाफ अफ द प्राइजमा दिँदैछु मैले. मेरो थ्रिफ्टको लुगाहरू थ्रिफ्ट त अब रिजनेबल, ठिक्कको प्राइजमा दिनु पऱ्यो नि त, त्यसैले त नाम थ्रिफ्ट हो. अनि थ्रिफ्ट गरेको लुगा लगाउन केही पनि त्यस्तो नराम्रो छैन, लाइक के भन्छ त्यो फाल्नुभन्दा चाहिँ लगाउन ठिक हो नि त. रियुज रिविन्टेज भन्छ नि, त्यस्तै हो क्या थ्रिफ्ट भनेको पनि. यो चाहिँ जस्ट एट रुपिज 800, मैले त्यस्तै 1900 1800 कतिलाई किनेको थिएँ बिर्सेँ. राम्रो छ हौ यो कलर. फर्स्ट इज दि वान पिस, यो पनि लियोपार्ड प्रिन्ट, त्यो पनि लियोपार्ड प्रिन्ट, के प्रिन्ट हो मलाई, प्रिन्टहरू त मलाई थाहा पनि छैन हो कपडाहरूको. कपडाहरू टु मच धेरै छ, तर के प्रिन्ट हो मलाई थाहा छैन. डिजाइन बाई बोहो, मिडियम साइज बोहोको हो, सबै राम्रो राम्रो ब्रान्डको लुगाहरू छ. ओके, यु क्यान गेट दिस 800 रुपिजमा. यो पनि एकचोटि फ्यु आवर्सको लागि मात्रै लगाएको हो. यो चाहिँ मेरो वान अफ माई फेभरेट हो, तर म अलिकति टाइट हुन्छ अहिले किनभने म मोटा छु नि त. यो मैले यहीँ लिएको थिएँ जरेपट्टि, र कति धेरैजनाले रुचाइदिनु भएको थियो यो मेरो जम्पसुटलाई जस्ट एट रुपिज 800 800मा म दिँदैछु. हेर्नु न, राम्रोसँग क्वालिटी 800 रुपिजमा म सेल गर्दैछु. यो पनि हाफ अफ द प्राइजमा मैले दिएँ हजुरहरूलाई. मैले कति 1600 1700मा लिएको थिएँ क्या हो, राम्रो मलाई अलिकति टाइट हुन्छ नि त्यही भएर. ओके, आई एम गोइङ टु थ्रिफ्ट माई 2-in-1 यो स्कर्ट. यो चाहिँ ए कति धेरैजनाले सोध्नुभएको थियो हजुरहरूले होइन, कति धेरैजनाले. यो चाहिँ सर्ट्स हाफ प्यान्टमा स्कर्ट टाइप्सको हो. आइ एम सेलिङ दिस बिकज मलाई चाहिँ यो छोटो भएर यहाँ माथिसम्म आउँछ, मिडियम साइजमा हाफ प्यान्ट हो, जस्ट एट रुपिज 700. यो मैले सिलबाट लिएको थिएँ, आइ एम गोइङ टु थ्रिफ्ट दिस. यो चाहिँ मिडियम साइजमा हो, धेरैजनाले सोध्नुहुन्थ्यो नि त. मैले लिएको थिएँ सिलमा कति भन्दाखेरि 2200 हो कि कतिमा लिएको थियो, किनभने यो साँच्ची 2-in-1 हाफ प्यान्टको प्लस सिनमा चाहिँ एकदमै महँगो पर्छ क्या.
अनि आइएम गोइङ टु सेल दिस हजुरलाई 700 रुपिसमा. धेरैजनाले सोध्नुभएको थियो नि त हजुरले, म त्यस्तो धेरैचोटि लगाएको पनि छैन, त्यो एकछिन फोटोहरू खिच्दाखेरि भिडियो भ्लगहरू बनाउनु जाँदाखेरि चाहिँ लगाएको थिएँ. त्यस्तै वान पिस, यो चाहिँ ग्रे कलरमा वान पिस छ, सो प्रिटी. यसको क्वालिटी पनि बेस्ट छ, साइडमा चाहिँ यस्तो चिरिएको छ, अनि फ्लावर प्रिन्ट ब्राउन कलरको हात फुल स्लिभ हो. अनि यस आइम गोइङ टु थ्रिफ्ट दिस एट जस्ट रुपिज 800. यो रसुले लिएको थियो, रसुको यो चाहिँ बेसमार्कमा लिएको थियो रसुले. फ्री साइज हो यो चाहिँ, बेसमार्कको लुगा चाहिँ फ्री साइज हुन्छ, त्यो ब्राउन पनि फ्री साइज हो. अनि यस 800 रुपिसमा, जस्ट एट रुपिज 800. वान अफ माई फेभरेट, वान अफ होइन, यो मेरो फेभरेट हो, ब्राउन कलरको यो रुच्ड रुच्डवाला वान पिस हो यो चाहिँ. इन साइज मेडियम, सिनको हो यो चाहिँ, लङवाला हो यो चाहिँ. म साइडमा फोटो राखिदिन्छु, यस्तो यो रुच्डवाला हो. I'm going to sell this just at rupees 700 rupees ma. Yo chai ho pink color ko long one piece, purple. Yes, song ta taru maile ekai chati sangai same twinning garnu bhanera chai last new year ma leko thiyam haina. Yo chai purple ho, jhilmili types ko hernu na, jhilmili jhilmili chai chai chai. Ani hinu rita just at rupees 700. यो पनि बेसमार्कबाट लिएको थियौँ हामीले त्यतिखेर 15-16 कति 100 मा. राम्रो छ क्वालिटी. अनि यो पनि वी आर गोइङ टु थ्रिफ्ट दिस 700 रुपिसमा. ग्र्याब दिस एज सुन एज पोसिबल यो भिडियो हेर्ने बित्तिकै. अनि यो चाहिँ हो कट आउट कट ड्रेस, के भन्छ यसलाई, वान साइड कट ड्रेस हो यो चाहिँ, जुन चाहिँ छ यो ग्रे कलरमा. यो चाहिँ साइज लार्जमा हो, अलिकति मलाई ठुलो भएको देख्नुभयो होला यता भिडियोमा पनि. यो पनि सिनबाट हो, नयाँ लुगा, जस्ट एट रुपिज 500 मा. यो यस्तो डिजाइनवाला कट आउट वान पिस कता पाउनुहुन्छ हजुरहरूले? यहाँ लक्ष्मी श्रेष्ठको ब्लगमा. दिस इज दि वान पिस. मैले दुबईमा एकछिन मात्रै लगाएको वान पिस हो यो ब्राउन कलरको, हेर्नुहोस्. अनि एकछिन के अरे फ्यु आवर्स मात्रै लगाएको थिएँ. सो आइएम गोइङ टु सेल दिस वान पिस एट जस्ट रुपिज 900. मेरो फेभरेट हो, ब्राउन कलरमा त अप्सेस्ड हो क्या, ब्राउन कलर यस्तो लङवालामा हो. यो चाहिँ थ्रिफ्टमा हो, लगाएको त छैन तर राख्दा राख्दा यस्तो कुच्चियो क्या. यो चाहिँ यो जाराको हो, स्मल साइज तर स्लिप्स टु के अरे लार्जलाई नै फिट हुन्छ होला. यता यस्तो वाला वान पिस हो यो, साइडमा राखिदिन्छु म फोटो. जस्ट एट रुपिज 700 जाडाको. यो ट्याग पनि निकालेको छैन हो, लगाएको पनि छैन क्या. अब पानी रहेको छ हाम्रो, नयाँ नयाँ लुगाको पनि देखाउँछु म. त्यो अघि देखाएकोहरूमा नयाँ नयाँको धेरै थियो नि होइन. यो चाहिँ हो साइज मिडियम, लार्जमा रहेछ तर मलाई नि फिट हुन्छ. पिङ्क कलरको, बेबी पिङ्क कलरको वान पिस. अब यो चाहिँ ब्रान्ड न्यू हो, जस्ट एट रुपिज 1100. Just at rupees 1100, brand new, one piece. Full price ready. Ganan milche yo, kasto ramro chha hai. Wow, yo one piece pahila actually trend garechu ni hai, testo isto one piece ke. Kati, dui kati barsha agadi. This is the one piece, yo chai orange print one piece. Marble print bhancha, tesmo marble print ma chai orange color chha yahan. Different color mix chha. अनि साइडवा कटवाला हो, यो चाहिँ लार्ज साइजमा हो, त्यही भएर मलाई अलिकति लुज भइरहेको छ. साइडमा हेर्नु न, मलाई लुज भइरहेको नि त. नयाँ हो, जस्ट एट रुपिज 1500 नयाँ वान पिस. यो कोट हो, यो चाहिँ ब्लेजर हो होइन, पिङ्क कलरको, लार्ज साइजमा छ. मिडियम हुन् लगाउनेलाई नि हुन्छ, यो चाहिँ म लगाएर देखाइन्छ हजुरलाई. दिस कोट एट जस्ट रुपिज, यसो म सोचेको के, जस्ट एट रुपिज, नयाँ हो, ब्रान्ड न्यू हो. यु क्यान स्टाइल दिस यसरी रोप्ने म त्यहाँ आउँछु. अनि ए मिडियम साइजको थियो जुन चाहिँ मैले लिएको, म चाहिँ स्टाइल गर्छु यस्तो छोटो वान पिससँग हुन्छ नि, ब्लेजर र हिल लगाएर वान पिस उ गर्छु भनेर. जस्ट एट रुपिज 1400 झिलिमिली, 1400 ठिकै हो प्राइस है,
1400 या जस्ट 2 रुपीस 1400 वाला ब्लेजर भन्नु होला यो चाहिँ सिनको अस्ति नै यो लास्ट इयरको स्टकमा त्यो विन्टरमा थियो के हो हाम्रो घरमै अनि यो लास्ट पीस हो त्यही भएर 1400 मा नभए चाहिँ हामीले 2500 त्यति चाहिँ सेल गरिरहेको थियौँ त्यही भएर दिस एड जस्ट 1400 त अब त्यस्तो जानुमा लाउनु पर्छ भन्ने पनि छैन नि त एउटा यस्तो व्हाइट अनि हिल भने मैले फ्युचर प्लानिङ गरिसकेँ आफ्नै यसरी लगाउँछु म भनेर मैले पनि लिएको छु मिडियम साइजमा यो चाहिँ लार्ज साइज हो कसो राम्रो देखेको यो चाहिँ यस्तो हो क्या के भन्छ बिच वेयर हो होइन इन साइज मिडियम फिट्स टु स्मल अल्सो दुईवटा छ यो चाहिँ यो चाहिँ बेबी पिङ्क कलरमा यो अस्ति नै दुबई जाँदाखेरि लाएर जानुपर्ने रहेछ क्या यसले हेरेर जानुपर्ने रहेछ ठ्याक्क दुईवटा थियो मसँग त्यो बिकिनी सेट जस्तो लाएर चाहिँ यो लगाउने जस्ट 800 रुपिस 700 म दिँदैछु हजुरहरूलाई यो चाहिँ बिचवेयर हो यस्तो क्या बिचवेयर या फेरि होइन तर स्टाइल गर्ने त यतिकै इलेक्सनमा त स्टाइल गर्नु मिल्दैन होला अभियस तर इफ यु आर ट्राभलिङ लाइक कतै यस्तो बिच या फेर समुद्र या फेर जता पनि यु क्यान स्टाइल दिस तर यहाँ नेपालमा पनि कसैले त स्टाइल गर्ला नि यस्तो भन्ने गर्ने तर हामी त गर्दैन मैले त गर्दैन तर पनि यस्तो यो 700 जस्ट 800 रुपिस 700 चाहिँ नयाँ हो राख्दा राख्दा अस्ति नै कहिले पहिलाको स्टकमा थियो कि होइन 700 रुपिसमा यो चाहिँ आइ एम गोइङ टु थ्रिफ्ट माई यो मेरो फेभरेट ड्रेस टु मच ड्रेस आई हेभ त्यही भएर आइ एम गोइङ टु थ्रिफ्ट दिस थ्रिफ्ट एजन अब यो मैले लगाएको दुईचोटि हो दुईचोटि लगाउँदा पनि मैले त्यस्तै टू थ्री आवर्सको लागि मात्रै लगाएँ दुईचोटि नै दिस माई फेभरेट यो चाहिँ स्मल साइजमा तर फिट्स टु मिडियम आइ एम गोइङ टु सेल दिस यो थ्रिफ्टमा जस्ट एट 1400 थ्रिफ्टमा 1400 किनभने आई गट दिस मलाई एकदमै महँगो परेको कपडा हो यो मैले 2800 हो कि अब त्यस्तो 2800 लिएको कपडा हो त्यही भएर आइम गोइङ टु थ्रिफ्ट दिस 1400 बेस्ट छ यो पार्टीवेयरको लागि या फेरि हुन्छ नि मेन त डिनर डेटको लागि चाहिँ यो एकदमै पर्फेक्ट छ थ्रिफ्ट दिस मेरो फेभरेट हो तर यी छ एट जस्ट 2400 हो यो चाहिँ हुन्छ नि यस्तो सी थ्रुमा हो ब्ल्याक ब्रा टाइप्सको केही लगाएर लगाउँदा हुन्छ एकदमै बाबा दामी सिम्पल एट एकदमै स्टाइलिस चाहिँ देख्छ ब्रान्ड न्यू वान पिस हो यस्तो कटवाला वान पिस हो कट वान पिस जस्ट 800 रुपिस 700 यो चाहिँ हेर्नु हो ब्रान्ड न्यू हो यो पनि के भन्छ जम्पसुट टाइप्सको यस्तो फुल खुट्टामा तर यो चाहिँ क्वालिटी चाहिँ अलिक यो बाक्लो हाल्यो कि मैले चाहिँ खास पातलो क्वालिटी होला भनेर अर्डर गरेको थिएँ तर बाक्लो क्वालिटी पऱ्यो अनि तर लाउनेले चाहिँ राम्रो देख्छ होला हौ जस्ट 800 रुपिस 600 यो चाहिँ इन साइज एक्सएल हो ठुलो हुन्छ एक्सएल हो यो जेब्रा प्रिन्ट यो चाहिँ जेब्रा प्रिन्ट हो मैले सोचेको यो के प्रिन्ट हो भने जेब्रा प्रिन्ट वान पिस यो चाहिँ ब्रान्ड न्यू हो एक्सएल साइजमा साइजमा अलिकति यो कस्तो कटवाला छ ब्रान्ड न्यू जस्ट 800 रुपिस 1400 हो यो चाहिँ ओके एक्सएल साइजमा हो अब प्राइस अब कुनै कुनैको प्राइस हजुरहरूलाई अब लिनु मन छ अलिकति डाउन गरिदिनु भनेर भन्नुभयो भने चाहिँ मैले चाहिँ कलेक्सनमा भन्नु होला एक्सएल साइजमा हो प्रिटी छ सिनको क्वालिटी त सबै हो सिनको लुगाहरू त सबै राम्रो राम्रो छ यहाँ हाम्रोमा सबै राम्रो राम्रो मात्रै भन्नु पऱ्यो ठिक छ आइम गोइङ टु थ्रिफ्ट माई ड्रेस चाहियो वान अफ माई फेभरेट ड्रेस जस्ट 800 रुपिस 1000 वी हेभ दिस यो चाहिँ सिनको 0XL प्यान्ट हो दिस 0XL प्यान्ट हो यो चाहिँ नयाँ हो ब्राउन कलरमा छ इफ यु वान्ट टु गेट दिस देन यु क्यान डिएम अस मै चाहिँ कलेक्सनमा यो चाहिँ लास्ट इयरको स्टक हो 0XL यो पेन्डिङमा छ कि कसको अर्डर थियो कि के थियो आई फर्गट जस्ट 800 रुपिस 1000 0XL साइज हो अनि 1000 कहाँ नयाँ प्यान्ट पाउनुहुन्छ नि हजुरहरूले यहाँ पाउनुहुन्छ त्यही भएर यु क्यान डिएम अस अब फिटिङ सिटिङ गरेर 0XL साइजमा अब
एक्सएल अनि 1XL लगाउनेहरूलाई चाहिँ हट्छ यो. यहाँ स्किनको प्लास्टिकहरू छ, स्किनको प्लास्टिक. ए कपाल नि, कपाल पनि बेच्ने हो, कपाल बेच्ने हो. मैले कतिजनालाई अस्ति नै सोध्नु भएको थियो, मैले एकचोटि राख्ने. यो चाहिँ ब्राउन कलरमा छ होइन, लाइट ब्राउन कलरमा. यो चाहिँ ब्ल्याक कलरमा मलाई म्याच हुन्छ यसरी यसरी गर्ने. यो पनि सेलमा उयो गयो चाहिँ बेसिकली कपाल बाँध्ने अनि यो काँटाले यसरी गर्ने क्या. आफ आफ्नो अब स्टाइल गर्न सकिन्छ नि त. यो चाहिएको छ भने यु क्यान डिएम अस मैचा कलेक्सनमा. यो भ्लग म यतातिर एन्ड गर्न चाहे. सस्तोमा दिनुको कारण यति धेरै कपडा, यति धेरै अझै छ क्या, अझै एक कार्टुन लुगाहरू छ नयाँ कपडाहरू. त्यो चाहिँ पछि म नेक्स्ट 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 कहिले हुन्छ त्यसमा हल भिडियोमा या फेरि हामी केही फोटोसुटहरू गर्न गयौँ भने चाहिँ त्यो लुगाहरू देखाउँछु, नत्र अहिलेको लागि चाहिँ यति मात्रै देखाउनु चाहिँ भिडियो. अब धेरै मुभी पनि नबनाऊँ न. अनि यस, आई होप हजुरले हामीलाई सपोर्ट गरिदिनुहुन्छ होला. आई होप हजुरले सामान यो सस्तोमा कपडाहरू किनिदिनुहुन्छ. थ्रिफ्टमा पनि लाइफ, थ्रिफ्टको लुगा लगाउनु त्यस्तो केही ऊ छैन नि त. हामीले नि, मैले नि कहिले काहीँ थ्रिफ्टको लुगाहरू कहिले काहीँ पहिला पहिला किन्थ्यो, अहिले त किने होइन, अहिले त छैन किन्नलाई पैसा नि. पहिला पहिला किन्थेँ थ्रिफ्टको लुगाहरू लगाउँथेँ मैले, राम्रो लाग्छ त्यस्तो थ्रिफ्टको. यस्तो रियुज हो नि त, रि विन्टेज भन्छ क्या थ्रिफ्टलाई. त्यस्तो रिलभ्ड क्लोथ रिलभ्ड क्लोथ्स हो नि त योहरू. त्यही भएर या आजको ब्लग यतातिर एन्ड गर्न चाहे. थ्याङ्क यू सो मच फर वाचिङ. ह्याप्पी स्याटरडे एभ्री वान. लट्स अ ब्लग चुप्पा फोनबाट भए पनि हजुरहरू सबैजनाले चुप्पा. धेरै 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 माया बाई. लट्स अ ब्लग टेक केयर. हामीलाई मैचे कलेक्सन या फेरि मलाई लक्ष्मी श्रेष्ठमा पनि मेसेज गर्न सक्नुहुन्छ हजुरहरूले फोर कपडाहरू. अनि अनि कुन कपडा हजुरहरूलाई मेरो अब सेल गर्दै हुन्छ जस्तो लाग्छ त्यो पनि यस्तो भनिदिनु होला. आजको लागि तिनै हस्त धन्यवाद छ.